Hello everyone, welcome to new video tutorial. It's me निराजन. आजको भिडियो ट्युटोरियलमा हामी विन्डोज 7 मा गुगल क्रोम ब्राउजरलाई कसरी इन्स्टल गर्ने भन्ने कुराको बारेमा सिक्नेछौं। हामीले विन्डोज 7 मा क्रोम ब्राउजरलाई ओपन गर्नको लागि अब हामीसँग क्रोम ब्राउजर भन्दा बाहेक कुन ब्राउजर छ त्यो ब्राउजरलाई ओपन गर्ने। हाम्रो यदि फर्स्ट चोटी विन्डोज इन्स्टल गरेको हो भने पहिला इन्टरनेट एक्सप्लोरर भन्ने ब्राउजर हुन्थ्यो र आजभोलि पनि छ, तर हाम्रो यो चाहिँ काम गर्दैन किनभने माइक्रोसफ्टले यसलाई हटाइसकेको छ र त्यसको सट्टामा हाम्रो माइक्रोसफ्ट एज ब्राउजर आउँछ। यहाँनिर चाहिँ माइक्रोसफ्ट एज ब्राउजर हुन्छ, त्यसलाई ओपन गर्ने। यहाँनिर तपाईहरुले सर्चमा गएर माइक्रोसफ्ट लेख्ने बित्तिकै यहाँनिर माइक्रोसफ्ट एज भनेर आउँछ, त्यसलाई क्लिक गरेर ओपन गर्ने। माइक्रोसफ्ट एज ब्राउजरलाई ओपन गरिसकेपछि युआरएल मा गएर तपाईहरुले www.google.com/chrom लेख्ने र त्यसपछि इन्टर क्लिक गर्दिने र इन्टर क्लिक गरिसकेपछि यहाँनिर गुगल क्रोम भनेर यस्तो टाइपको इन्टरफेस देखिनेछ र त्यसपछि यहाँनिर डाउनलोड क्रोम भनेर दिएको छ। डाउनलोड क्रोममा क्लिक गर्ने र त्यसपछि यहाँनिर यस्तो टाइपको देखाउनेछ र यहाँनिर तपाईहरुले डाउनलोड क्रोम भनेर दिएको देख्न सक्नुहुनेछ। यहाँनिर डाउनलोड क्रोममा क्लिक गरेर एक्सेप्ट एन्ड इन्स्टलमा क्लिक गर्ने र त्यसपछि यो डाउनलोड भइराखेको देख्न सक्नुहुनेछ र त्यसपछि यहाँनिर चाहिँ हाम्रो डाउनलोड भइसकेपछि यस्तो टाइपको देखिनेछ। अब डाउनलोड सेटअप फाइल हाम्रो डाउनलोड भइसक्यो। अब डाउनलोड भएको सेटअप फाइललाई ओपन गर्ने। त्यसलाई ओपन गर्नको लागि यहाँनिर 3 डटमा क्लिक गरेर हामी डाउनलोड्समा हेरौं। डाउनलोड्स हेर्नको लागि कन्ट्रोल जे गर्दा पनि हुन्छ र यहाँनिरबाट ओपन फाइलमा क्लिक गर्ने र त्यसपछि यहाँनिरबाट रनमा क्लिक गर्ने र एसमा क्लिक गर्ने। यो चाहिँ हाम्रो यहाँनिर इन्स्टल भइराखेको देख्न सक्नुहुनेछ। अब कुनै ठाउँमा चाहिँ के हुन्छ भने डाइरेक्ट रन गर्ने कि सेभ गर्ने सेटअप फाइललाई भनेर सोध्दछ। त्यतिखेर हामीले सेभमा क्लिक गर्यौं भने त्यो सेभ हुन्छ र रनमा क्लिक गर्यौं भने डाइरेक्ट हाम्रो रन हुन्छ। यसरी डाउनलोड भएको फाइललाई सेटअप फाइललाई हेरेर त्यसलाई ओपन गर्नु पर्दैन। हाम्रो इन्स्टल हुँदैछ, डाउनलोड भइसक्यो। अलिकति टाइम लिन्छ। हाम्रो गुगल क्रोम ब्राउजर इन्स्टल भइसकेको देख्न सक्नुहुनेछ। अब यसलाई म यहाँनिरबाट म्याक्सिमाइज गर्छु र त्यसपछि यहाँनिरबाट यसलाई हटाइदिन्छु र यहाँनिरबाट गेट स्टार्टेडमा क्लिक गर्छु। अब यहाँनिर चाहिँ तपाईहरुले बुकमार्क के राख्ने भन्ने कुरा दिएको छ, यसलाई स्किप गर्ने र त्यस्तै गरेर यहाँनिर चाहिँ ब्याकग्राउन्ड कस्तो राख्ने क्रोम ब्राउजरको भनेर दिएको छ। यहाँनिर ब्याकग्राउन्ड मिनीहरु मध्ये कस्तो टाइपको राख्ने यो तपाईहरुले चुज गर्न सक्नुहुनेछ। मैले डिफल्ट नै राखेर यसलाई नेक्स्ट गरे र त्यसपछि यहाँनिर चाहिँ अब साइन इन गर्ने कि नगर्ने भन्ने छ। साइन इन नगर्ने भएपछि नो थ्यांक्स गर्ने, नत्र हामीले गुगल आईडी दिएर साइन इन गर्नुपर्ने हुन्छ। कन्टिन्युमा क्लिक गर्यौं भने मैले चाहिँ नो थ्यांक्स गर्दिए। अब यहाँनिर चाहिँ हाम्रो क्रोम ब्राउजर डाउनलोड भएर इन्स्टल भएको देख्न सक्नुहुनेछ। मैले यसलाई यहाँनिरबाट क्लोज गर्दिए।